अनलाइन टिभी। विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ श्री पञ्च सत्य सनातन गुरु। उहाँ स्वाधीन सेनानी, वैदिक सर्वाङ्गीनता आचार्य, सनातन धर्म संस्कृति प्रतिस्थापनाचार्य, एक खोज अन्वेषक र साधक हुनुहुन्छ। आज म उहाँसँग विशेष गरी महाभारतको इतिहास, यसको वास्तविकता, नेपालसँग जोडिएको सम्बन्ध र अब बन्ने राजाको विषयमा विशेष कुराकानी गर्दैछु। आजको हाम्रो कार्यक्रम अत्यन्त महत्त्वपूर्ण रहेको छ। हाम्रा आदरणीय दर्शकहरूलाई सुरुदेखि अन्त्यसम्म हेरेर आफूलाई मनमा लागेको प्रतिक्रिया राखिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। गुरुदेव, स्वागत छ हजुरलाई। धन्यवाद। संसारको सबैभन्दा ठुलो महाकाव्यको रूपमा चिनिन्छ महाभारतलाई। वास्तवमा महाभारतको अर्थ के हो गुरुदेव, त्यहाँबाट सुरुवात गरौँ। महाभारतको कुरा गर्दा काव्य भनियो। महाभारत महाकाव्य होइन, महाभारत हो। महाकाव्य पहिलो काव्य र पहिलो इतिहास रामायण हो। त्यो महर्षि वाल्मीकिले लेख्नु भएको र महाभारत हो। महाभारत अत्यन्त अनियन्त्रित रूपमा फैलिएको एउटा काव्य, महाकाव्य बनाउन खोजिएको काव्य पनि हो। तसर्थ यसको रचयिता महर्षि कृष्णद्वैपायन व्यास हुनुहुन्छ। उहाँले रच्नु भएको हो। सँगसँगै यसलाई फैलाउने काम थुप्रो व्यासहरूले गर्नुभएको छ। 42औं 46औं व्यासहरूले त्यसमा गर्नुभएको छ। पहिलो व्यास महर्षि कृष्णद्वैपायन हुनुहुन्छ। उहाँले लेख्दा यति बृहत रूपमा, यति अनियन्त्रित रूपमा फैलिएको चाहिँ होइन। महाकाव्यको कुरा गर्दाखेरि महाकाव्य वास्तवमा वाल्मीकि रामायण नै हो। इतिहासको पहिलो इतिहास, दर्शनमा पहिलो दर्शन, काव्यमा पहिलो काव्य, महाकाव्य वाल्मीकि रामायण हो। सामान्य काव्यको दृष्टिकोणले हेर्दाखेरि महर्षि वाल्मीकिको पहिलो महाकाव्य, त्यसपछि नेपालको दृष्टिकोणमा लक्ष्मीप्रसाद देवकोटाको शकुन्तला महाकाव्य र मेरो गुरुदेवले पुनः सम्पादित गर्नुभएको डाक्टर स्वामी प्रपन्नाचार्यले लेख्नु भएको कार्तवीर्योदय महाकाव्य, यी तीनटा काव्यको नाम विशेष गरेर हामी लिन्छौँ। यी तीनटै काव्य अत्यन्त प्राचीन इतिहाससँग जोडिएको काव्य छ। वाल्मीकि रामायण पहिलो भारत र दोस्रो भारतसँगको इतिहासलाई लिएर जोडिन्छ भने शकुन्तला चाहिँ महाभारत अन्तर्गत हो। शकुन्तला महाकाव्य जुन छ, भरत शकुन्तलाका छोरा हुन्, शकुन्तलाका श्रीमान दुष्यन्त हुन्। यसरी यो इतिहास जोडिन्छ। र कार्तवीर्योदय महाकाव्य जुन छ, यो नेपालकै अत्यन्त विद्वान व्यक्तिले लेखिएको काव्य हो। कार्तवीर्योदय लेखकको नाम मलाई कण्ठस्थ भएन। त्यसको सम्पादन र पुनः प्रकाशन गरेको, काव्यहरूमा काम गरेको पहिलो काव्य र महाकाव्य चाहिँ डाक्टर स्वामी प्रपन्नाचार्यको काव्य हो। त्यो चाहिँ कार्तवीर्योदय। कार्तवीर्योदय भनेको सहस्त्रबाहु अर्जुनको इतिहासलाई लिएर छ। यी भगवान सदाशिवका अत्यन्त प्रभावशाली र शक्तिशाली राजा कार्तवीर्योदय सहस्त्रबाहु अर्जुनको काव्य हो। त यो काव्य केवल काव्य मात्र हुँदैनन्। काव्य कसैको पक्षमा र कसैलाई स्वाद लाग्ने तरिकाले लेखिएका हुँदैनन्। ऐतिहासिक हुन्छन्, दार्शनिक हुन्छन्, सैद्धान्तिक हुन्छन् र सामाजिक हुन्छन्। त यी काव्यहरूलाई निष्पक्ष रूपले पढ्न सक्नु पर्दछ। हजुर हजुर। तसर्थ महाभारत महाकाव्य होइन, महाकाव्य वाल्मीकि रामायण नै हो। महाकाव्य चाहिँ वाल्मीकि रामायण। हजुर। जो हामीले
महाभारत क्षेत्रको कुराकानी गर्छौँ नि, खास गरी महाभारत क्षेत्र कहाँदेखि कहाँसम्म पर्छ यसको क्षेत्र एरिया? महाभारत क्षेत्रको कुरा गर्ने हो भने 3 जना भरतको कुरा आउँछ। 3 जना भरतमा पहिलो भरत भनेको पृथ्वीकै पहिलो राजा स्वयम्भू मनु। स्वयम्भू मनु, हजुर, स्वयम्भू मनुका पनाती प्रियव्रतले विस्तार गरेको र समग्र सृष्टिलाई नै एउटा आर्यवर्तमा रूपान्तरित गरेको इतिहास पढ्नमा आउँछ। पृथ्वीका पहिला सम्राट, पहिलो राजा र सबैका आदरणीय अग्रजको दृष्टिकोणले हेर्ने हो भने स्वयम्भू मनुलाई लिइन्छ। स्वयम्भू मनुको राज्य, खस राज्यको जग सँगसँगै नेपालको गौरवमय स्थान माथिमानमा खाडा चक्र भन्छ, कालीकोटमा, दैलेख र कालीकोटमा, तलिमानमा र माथिमानमा भन्ने छ। माथिमानमा भनेको कालीकोटको, तलिमानमा भनेको दैलेख जाजरकोट दुल्लु पर्दछ। यो चाहिँ जाडोमा दुल्लुबाट शासन गर्ने, तल्लुमानमाबाट, र गर्मीमा माथिमानमाबाट खाडा चक्रबाट। त्यहाँ चाहिँ 24 पाथिभराहरू छन्। त्यहाँ 24 पाथिभरा भनेको देवीहरू छन्। त्यो ठाउँको इतिहास हो। त अब अहिलेको वर्तमानको बजारमा हेर्ने भने नेपालबाट पनि अत्यन्त माननीय विद्वानहरू, अभियन्ताहरूले पनि नेपालको गौरवलाई आँच आउने खालको कुरा गरिरहेको सुन्नमा आउँछ। हामीलाई फलानु व्यक्ति ईश्वर हो, ईश्वर जसको पनि हुन्छ, यस्तो त्यस्तो कुरा गर्नु। ईश्वर व्यक्ति होइन, ईश्वर व्यापक अस्तित्व हो। व्यक्तिको कुरा गर्दाखेरि व्यक्तिकै कुरामा आउनुपर्छ, यो उहाँहरू भुल्नुहुन्छ। व्यक्तित्व र व्यक्तिको कुरा गर्दाखेरि व्यवस्था र समाजमा आएर कुरा गरिन्छ। ईश्वर कसैको हुँदैन। ईश्वरलाई कसैले अतिक्रमण गर्नै सक्दैन। तर अतिक्रमण हुने र अतिक्रमणबाट बचाउनु पर्ने विषय भनेको व्यक्ति र इतिहास हो। तसर्थ मान्माबाट नै पहिलो शासन यो सृष्टिभरिमा भएको हो। त्यही मान्माबाट यो सृष्टि आरम्भ हुन्छ। त्यही आर्यवर्तलाई, यो भूमिलाई आर्यभूमि भनिन्छ। आर्यभूमिलाई आर्यवर्त पनि भनिन्छ। यो आर्यभूमि र आर्यवर्त भन्ने विषयमा अझै गहिरोसँग अध्ययन गर्ने हो भने बुद्धको 4 आर्य सत्य र बुद्धको आर्यभूमि भन्ने विषयको गहिरो अनुसन्धान हुनु जरुरी छ। त्यसपछि वैदिक दर्शनले आर्य शब्द कहाँ कसरी प्रयोग गरेको रहेछ भन्ने प्रश्न हुन्छ। त भगवान सदाशिवको आशीर्वादले, भगवान सदाशिव किरातेश्वर महादेवको आशीर्वादले स्वयम्भू मनुले समग्र पृथ्वीमा एउटा सुव्यवस्थित शासन गरेको आर्य पिता भनेर भगवान सदाशिवलाई मानिन्छ। आर्य पिता किरातेश्वर महादेवलाई नै मानिन्छ। तसर्थ उहाँको आशीर्वाद र उहाँको दिशानिर्देशनद्वारा यो समग्र पृथ्वीमा एउटा सुशासित व्यवस्था स्थापना गर्ने काम मनुले गर्नुभयो। मनुपछि मनुका पनाती प्रियव्रत भन्नेले गरे। प्रियव्रतले यो विश्वलाई एक व्यवस्थित शासन प्रदान गरे। तर दुर्भाग्य उनका सन्तान भएनन्। उनका सन्तान नभइसकेपछि, सन्तान भनेको छोराहरू भएनन्। छोरा नभएपछि उनको एउटा छोरीको छोरालाई उनले गोद लिएका छन्। उनका छोरा नाविको काम गर्दथे, भनेको नाउ ख्याउने काम। यसको अरू परिभाषा पनि होला अरू देश, अरू प्रान्तमा। हाम्रो देशको अनुसार चाहिँ नाउ चलाउने मछार भन्छ, अब माझी पनि भन्छ। तिनलाई चाहिँ प्रियव्रतले पुनः छोरीबाट अनुमति लिएर गोद लिन्छन् र आफ्नो उत्तराधिकारी घोषणा गर्छन्। आफ्नो उत्तराधिकारीबाट पनि एउटा होइन 10औं जना छोराहरू हुन्छन्, जसमा नाभि अग्निध्रपछि उनका छोराहरू भरत हुन्छन्। भरत भइसकेपछि ऋषभ भन्ने जेठा छोरा हुन्छन्। ऋषभका छोरा भरत भन्ने जन्मिन्छन्। त भरतले
प्रियव्रतले उनकी छोरीबाट जन्मेका 10 छोरामध्ये 7 जना छोरालाई समग्र पृथ्वीको 7 वटा द्वीप भागबण्डा गरिदिन्छन्। त्यो भागबण्डा गर्दाखेरि पुनः तिनै मध्ये एकजना भरत भन्नेले, ऋषभदेवका छोरा भरत भन्नेले पुनः विश्व एकीकरण गर्छ। पुनः एकीकृत आर्यवर्त स्थापना गरिसकेपछि एकीकृत आर्यवर्तलाई नै उनको नामले भारतवर्ष भनिन्छ। यहाँबाट आएपछि बल्ल भारतवर्ष हुन्छ। स्वयम्भूले र प्रियव्रतले व्यवस्थित गरेको चाहिँ आर्यवर्तलाई नै भारतवर्ष भन्छन्। त्यो वर्ष हुन गएको हो, खास गरेर आर्यवर्तपछि भारतवर्त नै हुन गएको हो। वर्त भनेको स्थान, उसको क्षेत्राधिकार भन्ने हो। उसको क्षेत्राधिकार भन्ने हो। यहाँनिर भारतवर्ष भन्नले व्यक्तिको नामले छ भने आर्यवर्त भनेको भूमि नै श्रेष्ठ भूमि भनेको हो के। पृथ्वी नै श्रेष्ठ पृथ्वी भनेर उच्च पृथ्वी, स्वच्छ पृथ्वी, सामर्थ्य पृथ्वी निर्माण गर्ने काम स्वयम्भू मनु हुँदै प्रियव्रतसम्म चल्छ। प्रियव्रतपछि ऋषभदेव, अग्निदपछि ऋषभदेव, ऋषभदेवपछि भरतसम्म आउँदाखेरि यो भारतवर्ष हुन्छ। यी भरत पनि को हुन्? नेपालकै सपुत हुन्। भरत पनि नेपालकै सपुत यिनी चाहिँ पहिलो भरत हुन्। सप्तमम दीप्त परिक्रान्ता जम्बूद्वीप निवेदतः अग्निद्ध ज्येष्ठ दायेदम कन्यापुत्र महाबलम भनेको छ। तस्या पुत्रा बहुव्रीहि प्रजापति समौजसः ज्येष्ठो नाविरीतिः ख्यातस्य किम पुरुषा अनुजः भनेर यो अग्निपुराण, वायुपुराण र स्कन्द पुराणमा पनि यसको अत्यन्त व्यवस्थित रूपमा विश्लेषण गरिएको छ। त यहाँनिर यो जेठो मनुको कुरा आयो। जेठो मनुपछि पहिलो भरतको कुरा आयो। आर्यवर्त भारतवर्षमा व्यवस्थित भयो र यसलाई फेरि सूर्यवंशी राजा विश्वामित्र नेपालको सपुत हुन्। यिनी परम तपस्याको घडीमा इन्द्र, यिनी यस्ता खालका प्रभावशाली ऋषि हुन् कि उनी राजा भएर चित्त बुझेन। राजा पूर्ण रूपले सर्वशक्तिमान हुँदैन, सर्वशक्तिमान त ईश्वर हुन्छ, ईश्वरपछि ऋषिहरू हुन्छन् भन्ने उनलाई बोध भयो। तसर्थ उनी विश्वरथ राजा भन्छन्। मनुपछि प्रियव्रतपछि भरत जस्तै यी तीनजना जस्तै विश्वामित्र पनि हुन्। तर विश्वामित्रको दृष्टिकोणमा काल निर्णय गर्न सकिँदैन। यिनी पनि सत्ययुगदेखिकै कुरा आउँछ। प्रियव्रतसम्म पनि सत्ययुगकै कुरा, प्रियव्रत त्रेतायुगमा आउँछ भने स्वयम्भू मनु सत्ययुगमा आउँछ। त महर्षि विश्वामित्रले ऋग्वेदको गायत्री मूल मन्त्र हाम्रो नेपालको गौरवमय हिमाल गौरीशङ्कर हिमालमा बसेर त्यहाँको गाई गोठालाहरूद्वारा प्रदान गरिएको गाईको लौनी घिउ खाएर एउटा बुढी औँलाको भरमा उभिएर, खुट्टाको बुढी औँलाको भरमा उभिएर अनन्त कल्प तपस्या गरेर ब्रह्म गायत्री प्राप्त गरेका ऋषि। यिनै ऋषिले समग्र किरातहरूको पुनः उत्थान गर्ने काम गरे। उनका कुनै एकजना राजा हुन्छन् जो किरात कुलका राजा हुन्छन् सायद। उनलाई उनको राजाले गुरुदेव म स्वर्ग भोग्न पाऊँ भन्ने कुरा हुन्छ, तर उनको कर्म अनुसार उनले स्वर्ग प्राप्ति गर्ने सम्भावना हुँदैन। त उनले आशीर्वाद दिइसकेका हुन्छन्, तर इन्द्रले उनलाई स्वर्ग प्रस्थान गर्न दिएनन्। इन्द्रले स्वर्ग प्रस्थान गर्न नदिइसकेपछि अनेकौं पटक इन्द्रसँग लडाइँ हुन्छ। भगवान सदाशिव लगायत त्रिदेवहरूको आशीर्वादले त्यो युद्ध रोकिन्छ र महर्षि विश्वामित्रले आफ्नो एउटा शिष्यको लागि, त्यो राजाको नाम हामी अहिले यादमा आएन, त्यो राजाको लागि अलगै स्वर्ग निर्माण गरिदिए। अलगै स्वर्ग र एउटा अलगै पृथ्वी निर्माण गरे र मानव जाति पनि अझै विशिष्ट खालको किरात कौलहरूको निर्माण गरे, जुन
किराँतहरूको गौरवमय इतिहाससँग जोडिन जान्छ र आदि मानवको जीवन प्रणाली, त्यो जीवन प्रणालीलाई अझै व्यवस्थित तरिकाले कसरी जिउने भन्ने विषयको पनि उनले व्यवस्थापन गरेको इतिहास छ। उनै विश्वामित्र कलिकालको आरम्भमा तपको घडीमा एक देवगणिका मेनुका नाम गरेकी अप्सरा आएर उनको साधनामा बाधक बन्छन् र त्यो बाधक भइसकेपछि तिनीबाट जन्मेकी एकजना छोरी हुन्छन्। त्यो छोरी र तिनी श्रीमती छोडेर उनी फेरि आफ्नो कार्यको लागि अगाडि बढ्छन् विश्वामित्र, र त्यहाँ मेनुकाबाट जन्मेकी एक दिव्य नारी जसको नाम हो शकुन्तला। शकुन्तलाको गर्भबाट जुन एक छोरा जन्मिन्छ, जुन दुष्यन्त राजकुमारसँग बिहे भएपछि ती शकुन्तलाबाट जन्मेका छोरा पनि भरत हुन्। भरतले समग्र पृथ्वीलाई पुनः फेरि एकीकृत गरेका हुन्छन्। यी दोस्रो भरत भए र उनका 9 जना छोराहरू लायक नभएपछि ठिक पहिलाको प्रियव्रतको इतिहासमा जुन घटना घटेको थियो फेरि यो पनि यहाँ घटना घट्छ। भरतको पनि एउटा पनि छोरा, 9 जना छोरामध्ये एउटै छोरा लायक नभएपछि उनीले महर्षि सन्दीपिनी या कुनै ऋषिको नाम बिर्सेँ मैले, ऋषिपुत्र शन्तनु भन्नेलाई राज्य दिन्छ। आफ्नो सम्पूर्ण राज्य शन्तनुलाई दिएपछि शन्तनुले भारत सञ्चालन गर्छन् र शन्तनुसँगै महाभारतको रचनाको कुरा जोडिन्छ। त्यसमा भीष्म पितामहदेखि लिएर सत्यवतीसँगको बिहेदेखि लिएर यी कुराहरू जोडिन्छन् र तिनै शन्तनुका छोरा तपाईको महाभारतका महत्त्वपूर्ण पात्र विभीषण हुन्छन्। विभीषणको जुन कान्छी आमा जुन हुन्छन् तिनी चाहिँ सत्यवती। ती सत्यवतीको विवाह हुनु पूर्व नै जन्मेका छोरा हुन्छन् व्यास, कृष्णद्वैपायन। कृष्णद्वैपायन भनेको महर्षि पराशरका छोरा हुन्। त पराशरका छोरा महर्षि व्यास कृष्णद्वैपायनद्वारा सम्पादित महाभारत हो। हामीले महाभारतलाई एउटा दोस्रो इतिहासको रूपमा लिने गरेका छौँ। दोस्रो इतिहास भन्छौँ। महाकाव्य भन्ने कुरा हामीले पढेका छैनौँ। यो भयो काव्य र महाकाव्यको विषयमा। दोस्रो भरत श्रीरामका भाइ भए। श्रीरामका भाइ पनि भरत भन्ने इतिहासमा जोडिने तेस्रो पात्र हुन्। तेस्रो पात्र। अब यहाँ यो भारतवर्षको इतिहासको कुरा गर्ने भने नेपालको गौरवमय इतिहास छ। भारतको पुनः प्रतिष्ठापन गर्ने काम मनुपछि प्रियव्रतपछि ऋषभदेव नेपालका गौरवमय गहना। ऋषभदेव जैनहरूको पनि पहिलो जैन हुन्। उनी चाहिँ महा तीर्थाङ्कर हुन्। हजुर। नेपालको गौरवमय सपुत हुन्। उनीबाट प्रतिपादित भारत हो। अब यो इतिहास कसले पढाउने? यो भयो हाम्रो भारत र भारत कहाँदेखि कसरी स्थापना भयो भन्ने विषयमा। तर त्यो भारत आजको भारत होइन। आजको भारत होइन। समग्र पृथ्वीलाई त्यतिखेर भारत भनिन्थ्यो। समग्र पृथ्वीमा एक छत्र राज भन्छ। चक्रवर्ती भनेपछि समग्र चारै दिशा, पृथ्वीको चारै दिशामा जसको सिक्का सर्वव्यापक चल्छ त्यो चाहिँ चक्रवर्ती राजा हुन्छ। त्यसैले चक्रवर्ती राजा भनेको त्यो हो। चक्रवर्ती मध्ये राजा स्वयम्भु मनुपछि प्रियव्रतपछि भरत, ऋषभदेवका छोरा। त्यसपछि चक्रवर्ती गोर्खा नै हो फेरि पनि, किनकि जुम्लाबाट शासन चलेको इतिहास अहिले पनि हामीसँग जस्ताको तस्तै छ। यसरी जोडिन्छ। भारत र महाभारतको काव्य कुरा गर्दाखेरि महाकाव्य र महाभारत भिन्न छ। अहिले जसरी महाभारत भनेको भारतलाई चिनिन्छ अहिलेको, त्यो चाहिँ होइन वास्तवमा। होइन। भारतवर्ष र महाभारत फरक हो। स्वयं ऋषभदेवका छोरा भरतले विस्तार गरेको भारत समग्र विश्व हो। समग्र विश्व चाहिँ भारतवर्ष हो।
स्वयम्भू मनु र प्रियव्रतले स्थापना गरेको आर्यवर्तलाई नै ऋषभदेवका छोरा भरतले पुनः प्रतिष्ठापन गरेको विश्वलाई भारतवर्ष भनिन्छ। राजा भरतले शासन गरेको क्षेत्रहरू चाहिँ अहिलेको नेपालभित्रै पर्छ कि अथवा त्यो नेपालभन्दा बाहिर पर्छ? 7 द्वीप भनेको छ, 7 द्वीप 9 खण्ड भनेको छ। अब त्यो 7 द्वीप 9 खण्ड भनेको समग्र पृथ्वी हो। समग्र पृथ्वी हिमवत खण्ड, मानस खण्ड, केदार खण्ड, नीलखण्ड इत्यादि यस्ता 9वटा खण्ड छन्। 7 द्वीपमध्ये जम्बू द्वीप प्रथम हुन्छ, त्यस्तै द्वीपहरू छन्, अनेकौँ द्वीपहरू छन्। यिनी 7 द्वीप 9 खण्डले बनेको हुन्छ भारतवर्ष अर्थात् आर्यवर्त। महाभारतमा देखाइएका सबै पात्रहरू वास्तविक पात्रहरू हुन्? बिल्कुलै वास्तविक पात्रहरू हुन्। यो इतिहास हो के, तसर्थ यो काव्य साहित्य होइन, इतिहास हो। महाकाव्य भनिन्छ। महाकाव्य जुन छ यो समग्र ऐतिहासिक पात्रहरूको कर्मको लेखाजोखा नै महाकाव्य हो। त्यसो भए अलिकति यो पात्रहरूको विषयमा हामी चर्चा गरौँ न। जस्तै 5 पाण्डव, युधिष्ठिर, भीम, अर्जुन, नकुल र सहदेव, यी पात्रहरूको विशेषता र वास्तविकता के हो? यी 5 जना पात्र देवपुत्रहरू हुन्। देवपुत्र, यहाँनिर यो 2टा पिँढीमा गजबको इतिहास घटेको छ। यहाँ सन्तानुको भरतको वंशले यो राज परम्परा नचलाए जस्तै सन्तनु ऋषिकुमार सन्तनुले यो राज्यलाई विस्तार गर्ने र अलि व्यवस्थित रूपमा अगाडि बढाउने उत्तरदायित्व वहन गरे। तर दुर्भाग्य यिनी पनि पछिल्लो समयमा यिनको श्रीमती बितेपछि अत्यन्त दुखी भए। दुखी भइसकेपछि यिनले यो दुःख उनका छोरालाई बोध भयो। यिनका छोरा देवव्रत भन्ने हुन्छन्। देवव्रतको नाम हो पछि गएर भीष्म पितामह भनेर भीष्म भनेर भन्छन्। त्यो प्रतिज्ञा गरेको कारणले, भीष्म प्रतिज्ञा गरेको कारणले यिनी एउटा माझीको छोरीलाई मन पराउँछन्। माझीको छोरीलाई निकै टाढा जङ्गलको बिचमा रुखमुनि बसेर लुकेर हेर्ने काम गर्छन् राजा सन्तनुले। सन्तनुले त्यो राज्य राम्रोसँग चलाउन नसकेको इतिहास देखिन्छ। दुर्भाग्य के हुन्छ भने यिनको त्यो स्थिति यिनको छोरालाई बोध हुन्छ र यिनी आफैले यो छोरी मान्छे ल्याउँ भन्ने कुरामा त गएका हुन्छन्। यिनको बाउसँग पनि कुरा गरेका हुन्छन्। जुन सत्यवती छन् यिनको बाउसँग, माझी हुन् यिनको बाउ, यिनीसँग कुरा गर्दाखेरि म छोरी दिन्थेँ, तर तपाईँको त जेठो छोरा पनि छ, तपाईँ पहिल्यै पनि विवाहित हुनुहुन्छ, तसर्थ मेरो छोरी जहाँ बिहे गर्छे मेरै छोरीबाट जन्मेको छोरा राजा हुन्छन् हुनुपर्छ भन्ने खालको कुरा गरेपछि उनी आफ्नो छोराको अधिकार खोज्न चाहँदैनन्, तसर्थ उनी फर्किन्छन्। अनि यो कुरा छोरालाई थाहा हुन्छ। देवव्रतलाई थाहा भइसकेपछि उनी जान्छन्। यो सबै कारण त थाहा हुँदैन, तर बाउले यो केटी मन पराउँछन् भन्ने थाहा हुन्छ। त उनी लिन जाँदाखेरि फेरि त्यही कुरा तिनी देवव्रतलाई पनि ती छोरीले र ती बाउले भनेपछि उनले त्यहीँ भीष्म प्रतिज्ञा गर्छन् कि म अब आजीवन बिहा गर्ने छैन, म सिंहासनमा बस्ने छैन भन्ने कुराहरू हुन्छ। र यो यिनीसँग बिहे हुन्छ। बिहे भइसकेपछि यिनबाट 2टा छोरा हुन्छन्। 2टा छोरा नाम मलाई कन्ठै थियो, 2टा नाम आएन। देवव्रतका 2टा भाइ भनौँ अथवा सन्तनुका 2टा छोरा। यी 2टा छोरा कस्तो हुन्छ भने दुवैजना रोगी हुन्छन्, दीर्घ रोगी हुन्छन् र यिनीहरू छिटै मर्छन्। यिनको नाममा ल्याइएका केटीहरू पनि 3 जना ल्याइएको हुन्छ। भीष्म पिताले नै उठाएर ल्याइदिएका हुन्छन्। त्यसमा 1 जना फर्केर गएर किन्नर भएर जन्मिन्छन्, उता अर्को प्रतिशोधको कुरा हुन्छ र 2 जना चाहिँ कुरेरै बस्छन् भनौँ न। हो, ती 2 जनाबाट यिनीले बिहे गर्नुभन्दा पहिला जन्माएको छोरा सत्यवतीले बिहा गर्नुभन्दा पहिले जन्माएका छोरा पराशर ऋषिका छोरा तपाईँको व्यासजीलाई पुनः आमन्त्रण गरिन्छ। भीष्म पितालाई नै भनिन्छ कि सत्यवतीले भन्छन् कि अब तिम्रो बुवा पनि छैनन्, तिम्रा भाइहरू पनि बितिहाले, तसर्थ अब तिमीले तिम्रा भाइका यी 2टा श्रीमती स्वीकार गर्नुपर्छ भनेपछि उनले त्यो स्वीकार्दैनन्। पहिल्यै पनि स्वीकारेका हुँदैनन्
जुन म फलानुसँग प्रेम गर्छु भनेर गएकी केटी मान्छेलाई उसले नस्वीकारेपछि फर्केर आउँदा त यिनले त्यो स्वीकार्दैनन्। त्यसपछि उपाय खोज्दै जाने क्रममा त उनको जेठो छोरा जङ्गलमा हुन्छ, जो जन्मिने बित्तिकै नालसहित जङ्गल गएको हुन्छ कि व्यास कृष्ण द्वैपायन। त कृष्ण द्वैपायनलाई आमन्त्रणा गरेर यिनीबाट दुईटा छोरा जन्मेका हुन्छन्। तीनटा छोरा जन्मिन्छन् के अरे कृष्ण द्वैपायन व्यासबाट। दुईजना ती भाइकै आफ्नै भाइकी श्रीमती भइन्, जसबाट उनले भनेका हुन्छन् कि म अहिले तपस्याको सिलसिलामा छु, म रुण्डमुण्ड छैन, अहिले जटा जुट्छु, यतिखेर म सहवास गर्न र सन्तान प्राप्ति गर्नको लागि अलि अप्ठ्यारो हुन्छ भन्ने विषयमा प्रस्ताव स्वीकारेका हुँदैनन्। तर आमाको जिद्दी कहाँ चल्छ, आमाको कुरालाई उनले काट्न सक्दैनन्। हो, त्यो आमाको कुरा काट्न नसकेपछि उनीबाट दुईटा रानीहरूबाट एउटा धृष्टराज अर्को पाण्डु भन्ने जन्मिन्छ। धृतराष्ट्र र पाण्डव जन्मिन्छ। पाण्डव जन्मिसकेपछि अर्को एउटा दासीबाट फेरि विदुर भन्ने एउटा को सिलसिलामै प्राण त्याग्नु परोस् भन्ने त्यो कुरा हुन्छ। त्यसले गर्दा उनको शरीर पनि वर्जित गर्दै पनि एक दिन अब सहन नसकेर उनीहरूको जुन कान्छी श्रीमतीसँग सहवास गर्ने क्रियामै उनको शरीर छुट्छ। यहाँ पनि झन्डै एउटा निसन्तानका स्थितिमा जान्छन् कि पाण्डुबाट छोराछोरी छैन, अब धृतराष्ट्रको छोराछोरी धेरै छ। त पद खेल्नु समयमा उनी बितेपछि जन्मेका हुन् 5 भाइ पाण्डु। त्यो चाहिँ बित्नुभन्दा पहिले नै जन्माइएको भन्ने कथा यसरी छ कि त्यहाँ स्वयं राजाले कुनै पनि रानीलाई छुन नमिल्ने श्राप छ। त उनले महर्षि दुर्वासाबाट लिएका मन्त्रको माध्यमद्वारा कुन्तीले आफूले बिहा गर्नुभन्दा पहिले नै महर्षि दुर्वासाबाट लिएको मन्त्रको माध्यमद्वारा आफूबाट 3 जना छोरा धर्मराजको आह्वान गरेर तपाईको युधिष्ठिर, वायुलाई आह्वान गरेर भीम र इन्द्रलाई आह्वान गरेर अर्जुनको जन्म हुन्छ। र आफ्नो अर्को बहिनी जो हुन्छ, अर्को बहिनी मधु के हो यस्तै नाम हुन्छ, माधवी नाम हुन्छ। माधवीबाट चाहिँ अश्विनी कुमारका 2टा छोरा हुन्छन्। त्यो चाहिँ नकुल र सहदेव। 3 जना यतापट्टि भए कुन्तीबाट, 2 जना माधवीबाट भए, 5 जना सन्तान हुन्छन्। त माधवीले चाहिँ अब त्यो सहवासको सिलसिलामा जब श्रीमानको शरीर छुट्छ नि त्यतिखेरै आफ्नो पनि शरीर छोड्छिन्, म दोषी हुँ भन्ने ठान्छिन् त्यहाँनिर। त यी 5 सन्तानको पालन पोषण यिनले गर्छन्। र पाण्डुका 5 सन्तान भए र कौरवका कुरु नै भरियो पुरै, हजारौँ सन्तानहरू भए, 101 छोराको नामै आउँछ। यसरी पाण्डवहरूको कुरा आउँछ। र कृष्ण द्वैपायन जसले पछि गएर वेदलाई 4 भागमा विभक्त गरे। 3 काण्डीय वेद हो यो हाम्रो 3 काण्डीय वेदमा कर्मकाण्ड 80,000, ज्ञानकाण्ड 4,000, उपासना काण्ड 16,000। यसरी 3 काण्डमा विभक्त वेदलाई 4 भागमा विभाजन गर्नुभयो र व्यास आचार्य हुनुभयो उहाँ। 4 वेद, 18 पुराण, हजारौँ उपनिषदहरूको सम्पादनको काम कृष्ण द्वैपायनले गर्नुभएको। त यो महाभारतको इतिहास। र त्यहाँनिर विशेष गरेर त्यतिखेरको महाभारतलाई लक्षित गरेर त्यसलाई पूर्वजको इतिहासलाई पहिल्याउने सिलसिलामा फैलिएको एउटा इतिहास हो महाभारत। 5 पाण्डवको जसरी जन्म हुन्छ, जसरी उदय हुन्छ, 5 पाण्डवले एउटै श्रीमती बिहे गरेका हुन्छन्, द्रौपदी। त्यो भित्रको वास्तविक कारण चाहिँ 5 जना दाजुभाइले एउटै श्रीमती राख्नुको त्यसको भित्री केही सन्देश छ अथवा द्रौपदीको भूमिकाको विषयमा कुराकानी गरौँ न अलिकति। भूमिका यस्तो छ, नामैले पनि प्रश्न हुन्छ। जुन द्रौ भन्ने जुन शब्द छ त्यो आफैमा बहुवचन हो कि द्रौपदी भन्ने छ। जस्तै हाम्रो वैदिक परम्परा अनुसार त एकजनाले एउटा मात्र श्रीमान अथवा श्रीमती भन्ने प्रचलन संस्कृति रहेको छ। महाभारतमा देखाइएको जो
कथा पात्र अथवा त्यसको वास्तविक इतिहासको विषय छ। 5 जना दाजुभाइले एउटै श्रीमती राख्नु कानुनी रूपमा अवैध पनि हो कि त्यसरी पनि अहिलेका मानिसहरूले व्याख्या गर्छन्, के हो खास त्यसको वास्तविकता रहस्य चाहिँ के थियो? वैदिकतामा हामीले सर्वाङ्गीनता हेर्ने हो भने वैदिकतामा एकजना पुरुषले 100 जना नारी राख्ने वैदिकता पनि छ, एकजना नारीले 100 जना पुरुषलाई राख्न सक्ने वैदिकता पनि छ के। तर त्यो वैदिकताले उसको सामर्थ्यतालाई पहिला अवलोकन गर्दछ। 100 जना पुरुषलाई राख्न सक्ने सामर्थ्यता त्यो नारीमा छ कि छैन त? 100 जना पुरुषलाई राख्न सक्ने सामर्थ्यता त्यो नारीमा हुनु पर्यो। 100 जना पुरुषको दायित्व वहन गर्न सक्नु पर्यो नारीले। त्यस्तै पुरुषले पनि 100 जना नारी राख्ने हो भने 100 जना नारीको संरक्षण गर्ने दायित्व वहन गर्न सक्ने सामर्थ्यता छ कि छैन त्यसको अध्ययन गरिन्छ। त्यो अध्ययन अनुसन्धानबाट मात्रै त्यसलाई वैधानिकता प्रदान गर्ने हो। त्यो वैधानिकता त्यो समाजले प्रदान गर्ने हो। यो विधि प्राचीन समयदेखि छ नै, नभएको होइन, अहिले पनि वैदिक ऋचाहरूमा छँदैछ। त यो 100 जना श्रीमती राख्दा राख्दै पनि ऊ ब्रह्मचारी हुन्छ, व्याभिचारी हुँदैन। हामीले हाम्रो वैदिकताले व्याभिचार र यौनाचारलाई आकाश पातालको भिन्नतामा राखेको छ, फरक छ। व्याभिचार एक अविवाहित पुरुष पनि हुन सक्छ, एक अविवाहित नारी पनि हुन सक्छ, तर व्याभिचारी एक विवाहित पुरुष हुन सक्दैन, एउटा विवाहित नारी व्याभिचारी हुन सक्दैन। तसर्थ यौनाचार आफैमा व्याभिचार होइन, व्याभिचार आफैमा व्याभिचार हो, व्याभिचार यौनाचार हुन सक्दैन के। व्याभिचार दुराचार हुन सक्छ, तर यौनाचार एउटा संस्कार बन्न सक्छ। तसर्थ यौनाचारलाई वैदिकताले के भनेको छ भने यो सनातन संस्कार हो भनेर भनेको छ। तसर्थ वैदिकतामा यो बृहत प्रणाली छ। त द्रौपदी जुन छ उनी चाहिँ बहुपति भन्ने शब्द उनको जन्मसिद्ध अधिकार छ त्यहाँनिर, उनको नामैले पनि। र साथमा द्रौपदी पनि सामान्य मानिस त होइनन्। त्यो ऐतिहासिक दृष्टिकोणलाई हेर्ने हो भने, त्यो इतिहासलाई पढ्ने हो भने द्रौपदी त अग्निपुत्री हुन् हैन। जसरी यी 5 जना देवपुत्र हुन्, उनी पनि देवता। अग्नि भनेको त भगवान स्वयं रुद्र हो, रौद्र रूपिणी हुन् उनी त हैन। तसर्थ यो दैविक स्थितिलाई त्यहाँनिर गरिएको छ। त यो विधि आज पनि छ, आज पनि विश्वमा छ। त्यो विश्वमा छ जुन विश्वले यसलाई चाहिँ नैतिक मानेको छ, वैधानिक मानेको छ। अवैधानिकता जहाँ छ त्यहाँ चाहिँ व्याभिचार छ, वैधानिकता जहाँ हुन्छ त्यहाँ यौनाचार हुन्छ। यौनाचार दुराचार हुँदैन। तसर्थ त्यो यौनाचार आफैमा संस्कार हुन्छ, मर्यादा हुनुहुन्छ, अनुष्ठान हुन्छ, आचार हुन्छ। तसर्थ यो यस्तो खालको वैदिकता छ। र द्रौपदीको जन्म अग्निबाट, यज्ञ अग्निबाट भएको कारणले यिनी त अब विराट पुत्री हुन्, विराटनगरकै राजा विराटको पुत्री हुन् यिनी। हजुर हजुर हैन। यिनको पनि सन्तान नभएपछि यिनले चाहिँ 2 जना, एक छोरा एक छोरी, द्रुपद र द्रौपदी भन्ने विराट राजालाई द्रुपद पनि भनिन्छ। विराटनगर भनेको अहिलेको हाम्रो विराटनगर। अनि यिनको चाहिँ द्रौपदी छोरी हुन्। तसर्थ यो ऐतिहासिक क्षण यस्तो छ। वैदिकता भन्ने कुरा फेरि त्यस्तो छ। वैदिकतामा यो सर्वाङ्गीनता छ। र हामीले यो पढ्नुपर्ने के हुन्छ भन्दा दुराचार र यौनाचार कति फरक छ त, यो फरक केले ल्याउँछ भन्ने पढ्नुपर्ने हुन्छ। अब भगवान श्रीकृष्णको विषयमा, भगवान श्रीकृष्णको हुन् वास्तवमा ईश्वरकै रूपमा उहाँलाई पुज्ने गरिन्छ, हेर्ने गरिन्छ। महाभारतभित्र उहाँको आगमन र उहाँको महत्त्व के छ खास गरी? यहाँनिर जसरी पाण्डवलाई हामीले देवपुत्र मान्यौँ नि त, यिनी चाहिँ ती पाण्डवलाई जसरी देवपुत्र मान्यौँ हामीले, कुन्तीबाट जन्मेका, कुन्ती त आफैमा कृष्णको फुपू हुन्। हजुर हजुर। त्यसरी नै कृष्णको पनि अवतार भएको कुराहरू हामी पाउँछौँ। कृष्णको अवतार कसरी भयो भन्ने विषयमा परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवानि युगे युगे भनेर यो जुन उनको मन्त्र छ, त्यो जुन महाकाव्य महाभारतको मन्त्र छ,
त्यो चाहिँ धर्म संस्थापनाको लागि अवतार भएको महापुरुष अथवा भगवान विष्णुको अवतार भनेर पनि मान्ने गरेको छ। यो इतिहासलाई अवतारको दृष्टिकोणले हेर्ने हो भने कृष्ण एक अवतारी पुरुष हुन्, भगवान विष्णुको अवतार हुन्। त्यहाँ दुर्गा र विष्णुले एकैचोटि अवतार लिएको कुराहरू आउँछ त्यहाँ जेलमा। यो अवतार र पुराणलाई हेर्ने भने यिनी विष्णु भगवानका अवतार हुन्, तर राजनैतिक दृष्टिकोणले र महाभारतको ऐतिहासिक पृष्ठभूमिबाट हेर्ने हो भने यिनी अत्यन्त कुटिल राजनीतिज्ञ हुन्, अत्यन्त कुटिल राजनीतिज्ञ हुन्। उनीले पक्ष नगरेर पनि पक्ष गर्छन्, उनीले पक्ष गरेर पनि पक्ष गर्दैनन्, यस्तो खालको कुटिल राजनीतिज्ञ हुन् र महाभारतको एक अद्भुत कुटिल पात्र हुन्, नीतिज्ञ हुन्। यिनले चाहिँ राजनीतिक नीतिलाई चाहिँ अत्यन्त निखारता प्रदान गरेका छन्। हजुर हजुर। त यिनको राजनीतिक सुरुवात यिनको बाउबाट हुन्छ। यिनी एक पञ्चायत प्रधानका छोरा हुन्। पञ्चायत प्रधानका छोराबाट सुरु भएर यिनी द्वारिकाधीशसम्म बन्न पुग्छन्, यिनी एउटा राजा नै बन्न पुग्छन्। यिनले मामाको राज्य हड्बेका हुन्छन्, मामाको ज्यादती, मामाको कुशासनलाई सखाप पारेर आफू राजा बन्न सफल भएका हुन्छन्। र यिनलाई हेर्ने सैकडौँ दृष्टिकोणहरू छ। आध्यात्मिक, राजनैतिक, कुटिलको दृष्टिकोणले हेर्न सकिन्छ, शान्तिदूतको दृष्टिकोणले हेर्न सकिन्छ र आफू नलडेर समग्र लडाइँ लड्ने एक राजाको दृष्टिकोणले पनि हेर्न सकिन्छ। एउटा गाई गोठालोबाट एउटा पञ्चायतको पञ्चायतको छोरा हुँदाहुँदै चाहिँ एउटा राजा हुँदाहुँदै पनि ऊ एउटा शान्तिको प्रतिस्थापना गर्नुपर्छ भन्ने विषयलाई वकालत गर्ने अभियन्ताको दृष्टिकोणमा हेर्न सकिन्छ उहाँलाई। त्यो कोणबाट हेर्दाखेरि त्यसरी हेर्न सक्यो। राजनीतिक कोणबाट हेर्दा, अब यतापट्टि दैविक कोणबाट हेर्दाखेरि त विष्णुको अवतारको रूपमा अवतार हो नै, शास्त्रले प्रमाणित गरेको छ। हजुर हजुर। जसरी भगवान विष्णुको पहिलो अवतार जुन छ त्यो वामन अवतार छ, त्यस्तै कृष्णको पनि अवतारै हो। जस्तै भगवान बुद्धको अवतारको कुरा गर्दछौँ, बुद्धमा भगवान सदाशिवले पनि बौद्ध अवतार लिनुभएको छ र स्वयं भगवान नारायणले पनि बौद्ध अवतार लिनुभएको छ। यसलाई हेर्दाखेरि एउटा धर्मयुगको सुरुवात गर्न अथवा धर्म जब पतन हुँदै गयो, एउटा युग पुरुषको रूपमा धर्मयुगको सुरुवात गर्नको निमित्त कृष्णको महत्त्वपूर्ण भूमिका भनौँ। त्यो समयमा त्यतिखेर धर्म प्रतिस्थापनाको लागि उनले गरेको महत्त्वपूर्ण भूमिका हो। कृष्णकै प्रत्येक युगमा कृष्णकै आवश्यक र कृष्णकै आगमन चाहिँ फेरि सम्भव हुँदैन, किनकि प्रत्येक समयमा धर्म प्रतिस्थापना गर्नको लागि प्रत्येक पात्रको आफ्नै गौरवमय अकाट्य भूमिका हुन्छ। जस्तै वामनले एउटा हैन गजबको भूमिका खेल्नुभयो, त्यस्तै वैद्यराज धन्वन्तरीको आफ्नै भूमिका छ, ऋचक ऋषिको त्यस्तै आफ्नै भूमिका छ, अथर्व ऋषिको आफ्नै भूमिका छ। अथर्व ऋषि भनेको किरात हुन्, किरात ऋषि। अथर्व ऋषि भने किरात ऋषि। अथर्व ऋषि, उहाँको नाममा त अथर्व वेद नै छ। हजुर हजुर। त्यो त यो वेदै होइन भनेर सप्त ऋषिहरूले नमानेपछि भगवान शिवले अथर्व ऋषिको पक्षमा शास्त्रार्थ गर्नुभएको छ। शास्त्रार्थमा समग्र सप्त ऋषिहरूले परास्त भएपछि अथर्व महर्षिको वेदलाई ऋग्वेदमा समाहित गरिएको छ। त्यसैले गर्दाखेरि धर्मको प्रतिष्ठापना गर्ने महत्त्वपूर्ण भूमिका महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण पात्रहरूबाट हुन्छ। त्यही पात्र पुनः आउँछ र त्यही पात्रले स्थापना गरेको मात्रै धर्म हो भन्न मिल्दैन। समय र युग अनुसारको फरक हुन्छ त्यो। त्यस्तै अब हामीले हेर्ने हो भने किरात कुल शिरोमणि रामका अनन्य मित्र निषाद राजलाई लिउँ, त्यो सँगसँगै अझै उता जाने हो भनेपछि बालीलाई लिउँ, त्यस्तै उता जाउँ भने हामीले त उसलाई लिन सकिन्छ, के भन्छ, जाम्बवन्त राजालाई लिन सक्छौँ। यस्तो धेरै कुराहरू छ। त्यस्तै हामीले पछिल्लो समयमा हेर्ने हो भने
समय समयमा धर्म स्थापनाको काम गरेको महर्षि विश्वामित्रलाई लिन सक्छौँ। त्यस्तै तपाईँको महर्षि वशिष्ठलाई लिन सक्छौँ। त्यस्तै फेरि विश्वामित्र महर्षिलाई लिन सक्छौँ। नेपालको गौरवमय इतिहासलाई हेर्ने हो भने शशिधर यशोमुनिलाई लिन सक्छौँ। त्यस्तै तपाईँको ज्ञानदिल महाप्रभुलाई लिन सक्छौँ, जसलाई चाहिँ यो धर्मको पाखण्ड फैलाइरहेको छ भन्ने आरोप लागेर नेपाल बोलाइयो र नेपाल बोलाइसकेपछि जङ्गबहादुरले आफ्नो भाइ रणदीप राणा र बमबहादुर कुँवरलाई सैनिक सङ्गठन लगायत शान्ति ध्वजा र एक जोडी नगराहरू प्रदान गरेर फिर्ता गरिएको छ। धर्मको नाममा अनैतिकता र अनाचार समाजमा फैलाउने सम्भावना भनेर तिनले हेरेको मान्छे वास्तवमै महासिद्ध रहेछन् भनेर हजुर हजुर यसरी तपाईँको यो पन्जा अहिले पनि त्यो पन्जा लगाउने चलन छ नेपालमा, जुन जसमनी परम्परामा झन्डामा त्यो पन्जा भनेको जङ्गबहादुरले यसरी छाप दिएको। हजुर हजुर यो नेपालको माटोलाई सुहाउँदो परम्परा हो भनेर शशिधरको परम्परालाई मान दिएको र यसरी पन्जा सहितको सेतो धर्मध्वजा र एक जोडी नगरा प्रदान गरेर भारी बोक्ने भरिया लगायत लगाएर पठाएर गएको। केही समयको लागि त बमबहादुरले रणदीप राणाले अनि उनका सबै भारद्वारहरूले केही समय त महायोगी ज्ञानदिल महाप्रभुसँगै दिन बिताएको कुरा छ र धेरैजसो भारद्वारहरूले चाहिँ चिठी लेखेर यो शाली नदी जाँदा जाँदै शाली नदीको साँखुबाट चिठी लेखेर महाराज श्री 3 सरकार, हामीले हजुरको सरकारी सेवा छोडेका छौँ, आजदेखि हाम्रो सम्पूर्ण जीवनी महर्षि अथवा महायोगी ज्ञानदिल महाप्रभुकै सेवामा लाग्नेछ भनेर छोडेर गएका छन्। त्यस्तै धर्म स्थापनाको लागि अनेकौँ महापुरुषको आगमन हुन्छ। हजुर हजुर जस्तै नेपालका महत्त्वपूर्ण पात्र महायोगी नरहरिनाथ, जस्तै किराँत कुलका कुल शिरोमणि तपाईँको डाक्टर स्वामी रामकृष्ण प्रपन्नाचार्य, होइन, हजुर हजुर थुप्रो मान्छेहरू छन्। यही पात्र आउनुपर्छ भन्ने छैन। खास गरी महाभारतमा जो युद्धको कुरा छ यसलाई दाजु र भाइ बीचको लडाइँ हो। घरभित्र पाण्डवहरू सत्य र मानवताको पक्षमा थिए, यता कौरवहरू चाहिँ मानवताका विरोधीमा थिए, धर्मको विरोधमा थिए। त्यसको सन्देश त्यही नै हो। त्यस्तो देखिन्छ त्यहाँ हेर्दा। अब यो महाभारतमा जो 18 दिनसम्म कुरुक्षेत्रमा घमासान युद्ध हुन्छ, महायुद्ध, 18 दिनमा गएर जो युद्धको छिनोफानो हुन्छ त्यो 18 दिन नै युद्ध हुनुपर्ने कारण केही छ? त्यसको भित्री रहस्य 18 दिनमा सकिएको हो युद्ध। 18 दिन रहस्य घरभित्रको युद्ध हो यो। तर घरभित्रको युद्ध लहरा तान्दा पहरा आउँछ भने जस्तै घरभित्रको मात्र युद्धमा सीमित भएन त्यो। त यहाँनिर राजनैतिक दृष्टिकोणले हेर्दाखेरि म यो सम्पूर्ण विनाशको कारक भनेको एउटा कुटिल राजनीतिज्ञ कृष्णलाई जान्छ के। कृष्णले चाहिँ त्यो परिवारको संकीर्णता र शासन लोलुपताको फाइदा उठाएका छन्। अब यही किरातेश्वर महादेवबाट शिक्षित प्रशिक्षित अर्जुनले कुनै पनि हालतमा वंश विनाशको युद्ध नगर्ने, बरुमा जङ्गलमै बस्ने, आफ्नै वंश नाश गरेर म कसलाई हेरेर कसमाथि शासन गर्ने, यिनीहरूले त आँखा देखेनन् तर मैले त आँखा देख्छु भन्ने विषयमा भागवत महापुराणको युद्धकाण्ड जुन छ, युद्ध पर्व जुन छ, युद्ध पर्वमा त्यसमा पनि अझै आएर गीतामा प्रथम अध्याय छ जुन, त्यो प्रथम अध्यायको विषाद योग भन्ने विषय छ। विषाद योग जुन छ त्यो विषाद योग भनेको स्वयं अर्जुनले कृष्णलाई भनेको ज्ञान हो। म कुनै पनि हालतमा आफ्नो कुल धर्म नाश गरेर शासक बन्न चाहन्न, म यो युद्ध लड्न चाहन्न भन्ने विषयमा उनले जुन विषाद योगमा गरेका कुरा, समग्र ज्ञानका कुराहरू बुद्धले पुरै जीवनकालमा गरेका कुराहरू छन्। बुद्धले पुरै जुन 40 वर्ष 70 40 70 10 12 वर्ष, त्यो 32 वर्ष 28 29 वर्षको उमेरमा उनी निक्लिए। 42
भनेको 30 वर्ष 25-30 वर्ष जति उनले जुन बुद्धले जुन विश्व शान्तिको धर्म प्रचार गरे त्यो पुरै विषाद योगमा आउँछ। विषाद योगले कुनै पनि हालतमा आफ्नो वंश विनाश गरेर शासक बन्ने महत्त्वाकांक्षा पाल्नु उचित होइन भन्ने प्रश्न गर्छ। तर कृष्णले कुनै पनि हालतमा यिनीहरूलाई लडाएर मात्रै म माथि पुग्छु अथवा म सफल हुन्छु, म पूजनीय हुन्छु भन्ने दृष्टिकोणमा त्यो दुईटा परिवारलाई लडाएका छन्। अनि उनी त्यहाँ राजनैतिक दृष्टिकोणले हेर्दा त्यस्तो देखिन्छ भने राजनैतिक र नातागत दृष्टिकोणले अझै गहिरो गरेर हेर्ने भने यिनी हमेसा आफ्नो फुपूका छोराहरूको पक्षमा रहेको देखिन्छ। हैन? अब यो चाहिँ राजनैतिक पृष्ठभूमि भयो। अब अर्को चाहिँ सत्य र असत्यको कुरा गरियो, हैन? सत्य र असत्यको कुरा गरियो। सत्यले जित्यो असत्यले हार्यो भन्ने कुरा गरियो। वास्तवमा त्यो सत्य र असत्य एउटै हुन्छ के, त्यहाँ हार र जितको कुरा पनि केही देखिँदैन वास्तवमा पछिल्लो समयमा। उसले 18 दिनको युद्धमा त एक दिन त युद्धै भएको छैन भन्दा हुन्छ, हैन? कृष्ण अर्जुनको बाट अरूको युद्ध भइरहेछ, अर्जुनले भइरहेको दोस्रो दिन तेस्रो दिनबाट युद्ध सुरु हुन्छ। त्यो युद्धमा उनले हर कोसिस फकाएर युद्ध गराएका छन्। यी नाता होइनन्, यी गोता होइनन्, यी इत्यादि भनेर फकाई तिमीले युद्ध जित्यौ भने, युद्धमा मर्यौ भने स्वर्ग पाउँछौ, जित्यौ भने राज पाउँछौ भने। हजुर। लास्टमा युद्ध सकिन्छ, युद्ध सकिन बित्तिकै यज्ञ गराउँछन्। यज्ञ गराइसकेपछि अब तिमीले अथाह पाप गरेका छौ, यो पाप मोचनको लागि तिमी गद्दीमा बसेर यहाँ चुपचाप शासन गरेर हुँदैन, तसर्थ एउटा यज्ञ अनुष्ठान गर र हिमालय यात्रा गर भनेर लखटिएको छ। तसर्थ आखिरी कृष्णले अर्जुनलाई फकाइ फुस्लाई गराए युद्ध र अनि शासन के को गरे त? अर्जुनहरूले के को शासन गरे? कुन शासन गरे? कुन शासनको प्रतिष्ठापन गरे त? केही त गरेनन्। तसर्थ आध्यात्मिक दृष्टिकोणले हेर्ने भने कृष्ण एक कुटिल राजनीतिज्ञ पनि हुन्। तसर्थ उनले चाहिँ त्यहाँनिर कसैको उत्थानको लागि लडाइँ गराएका छैनन्। आफ्नो प्रभुत्वको लागि उनले त्यो दुईटा बीचमा लडाइरहेका छन्। त्यो कृष्ण आज पनि जिउँदैछ। त्यो कृष्णले त्यो भूमिका आज पनि खेलिरहेछ के। त्यो एउटै परिवारलाई दुई भागमा विभाजन गरेर लडाएर अहिले पनि तहस नहस गराउने काम, त्यो कुटिलता आज पनि समाजमा छ। त्यो एउटा पात्र प्रवृत्ति थियो, खास गरी त्यो पात्र प्रवृत्ति थियो। त्यो ईश्वरको कुरा होइन, त्यो ईश्वरीय, त्यहाँ ईश्वरीय अवतारको कुरा आउँदैन। व्यक्तिलाई केन्द्रमा राखेर पनि यसलाई हेर्न हुँदैन। त्यो व्यक्तित्वको कुरा हो। व्यक्तित्व र त्यहाँ राजनैतिक दृष्टिकोण छ नि त। कृष्ण भन्ने व्यक्ति मात्र हेरियो भने, त्यो भौतिक शरीर मात्र हेरियो भने त्यो शरीर यहाँ छैन हो, तर त्यो पात्र र प्रवृत्ति त कायम छ। कायम छ, अहिले पनि छ। तसर्थ त्यो ट्रिक चाहिँ सबभन्दा बढी पश्चिमाहरूले प्रयोग गरे कि। त्यो कृष्णको कुटिलता सबभन्दा बढी पश्चिमाहरूले प्रयोग गरे। पश्चिमाहरूले, पाश्चात्यहरूले प्रयोग गरेर 1000 वर्ष गुलाम बनाए नि त भारतलाई। र झन्डै आधी दुनियाँलाई गुलाम बनाउने काम गरे नि त। अहिले पनि गुलाम छ भारत त, अझै 25 वर्षसम्म गुलाम छ। आउने 25 वर्षपछि भारत साँच्चै स्वतन्त्र भयो अथवा भएछ भने हामीले हेर्न पाउँछौँ। भनेपछि महाभारतभित्रको चातुर्यता, कुटिलता, अनैतिकता त्यसको प्रयोग चाहिँ पश्चिमाहरूले गरिरहेका छन्, अहिलेसम्म गरिरहेका छन्। त्यसबाट अब नेपाल 2004 देखि ग्रसित हुँदै आएको छ। र भारत त विगत 1100 वर्षदेखि गुलाम नै छ, अहिले पनि गुलाम छ भारत। अब नेपालको सन्दर्भमा हामीले उठान गर्दाखेरि अघि हजुरले उल्लेख पनि गर्नुभयो सूर्यवंशीको कुरा। सूर्यवंशी र चन्द्रवंशीहरूले नेपालमा मात्र होइन विश्वमा नै शासन गरेका भन्ने कुराहरू छन्। र नेपालको सन्दर्भमा आज जो नेपालको स्थिति छ, कतिपय महापुरुषहरू, योगीहरूले सञ्चार माध्यममा त केही मानिसहरूले त भने पनि छन् र त्यो भित्री रूपमा जो सञ्चार माध्यममा आएका छैनन्। आजको परिस्थिति हेरेर जो वैदिक राजाको कुरो छ, अबको राजा, नेपालको राजा चाहिँ अहिले यथास्थितिमा भएको अथवा 65 सालमा औपचारिक रूपमा बिदा भएको शाहवंश राजा, त्यो फर्किन सम्भव छैन। स्वयं त्यति बेला
गुरु गोरखनाथले 12 पुस्तामा चाहिँ नै शाहवंशको अन्त्य हुन्छ भन्ने कुराहरू पनि उल्लेख छ र अबको राजा असाध्यै त्यो वैदिकताले वैदिक राजा त्रिकालदशी राजा र अब बन्ने राजा सूर्यवंशी राजा भनेर भित्री रूपमा कतिपय मानिससँग मैले कुराकानी पनि गरेको छु। यो सूर्यवंशी राजा भनेको के हो र राजा वास्तवमा किन के कारणले फर्किन्छ, राजामा हुनुपर्ने राजगुण के होला? राजा केवल वंशाणुगत जन्मेर हुँदैन। यदि वंशमत जन्मेर हुने भए त भरतका 9 जना छोराहरू थिए। शकुन्तलाका छोरा दुष्यन्त र शकुन्तलाका छोरा भरतका 9 जना छोराहरू थिए। 9 जना छोरालाई आफ्नो गद्दीमा नराखेर ऋषिकुमार सन्तानुलाई गद्दीमा राखे नि त भरतले, हैन? अधिकारले पाउन बित्तिकै राजा हुने भए त रामले राज्य छोडेर गएका थिए। भरतले खडाउलाई दाइको प्रतिनिधिको रूपमा, प्रत्यक्ष दाइको स्वरूप मानेर आफ्नो टाउकोमाथि दाइको चरण पादुका बोकेर शासन गरे, प्रतिनिधिको रूपमा शासन गरे भरतले। त्यो इतिहास हामीले पढ्न पाउँछौँ। त्यस्तै सूर्यवंशी राजा स्वयम्भू मनु सूर्यवंशी नै हुनुहुन्छ। त्यसपछि गएर प्रियव्रत पनि सूर्यवंशी नै हो। यो सँगसँगै विश्वरथ राजा विश्वामित्र मुनि पनि सूर्यवंशी नै हो। हजुर हजुर। अब यहाँनिर चन्द्रवंशीको कुरा आउँदाखेरि यो महाभारतमा कृष्णहरू चाहिँ चन्द्रवंशी हुन् भन्ने कुराहरू आउँछ, चन्द्र र सूर्यवंशीको कुराहरू। पछि अब वंशका पनि उपवंशहरू धेरै हुँदै गएको कुरा छ। यो वंशाणुगत राज्य परम्परा चाहिँ वैदिक होइन के फेरि। वंशाणुगत चाहिँ होइन, योग्यता अनुकूलताको राजा हुन्छ, योग्य हुनुपर्छ। त त्यहाँ स्वयम्भू मनुपछि स्वयम्भूका पराती आर्यवर्तका संस्थापक प्रियव्रतका पनि त छोरा नभएर उनले आफ्नो छोरीको छोरा, त्यो पनि माझीलाई आफ्नो गद्दीमा राखे। ती माझीबाट ऋषभदेव इत्यादि जन्मिए, हैन? ऋषभबाट भरत जन्मिए, हैन? त्यहाँ भरतले शासन गरेको इतिहास हामी पढ्न पाउँछौँ। त्यो सँगसँगै वंशाणुगतको कुरा गर्ने भने त महाभारतले पनि प्रश्न्याउँछ त। हजुर हजुर। महाभारतमा शन्तनु ऋषिपुत्र हुन्। शन्तनुका छोराले पनि राज्य गर्न पाएनन्, रोगी जन्मिए, दुईटै बिते। एउटाले भीष्म प्रतिज्ञा गरेर शासन गर्ने कुरा भएन, केवल संरक्षकको रूपमा रहे। र त्यहाँनिर एउटा माझीको छोरा कृष्णद्वैपायनका छोराहरू 2टा भए। कृष्णद्वैपायनका 2टा छोरा, 3टा छोरा, एउटा धृतराष्ट्र, अर्को पाण्डु, अर्को विदुर। त्यहाँ पनि त शासन गरेको छैन। यदि त्यो ईश्वरबाट नै वंशाणुगत राज्य प्रणाली थियो भने कृष्णले स्वयं आफ्नो मामाको राज्य हडपेर राजा बने। उनी त एउटा सामान्य पञ्चायतका छोरा मात्रै हुन्, पञ्चका छोरा हुन्। त कृष्णले पनि त आफ्नो मामाको भाइ बहिनी कोही राख्नु पर्थ्यो नि त। अनि हामीले यो कुराहरू सुन्नु पर्यो। योग्यताको आधारमा राजा बन्ने हो। जस्तै योग्यताको कुराकानी गर्दाखेरि राजालाई चाहिने योग्यता अथवा राजामा हुनुपर्ने योग्यता चाहिँ के हुन्छ? खास गरी राजाले कमसे कम, राजाको योग्यता भनेको कमसे कम नवरत्नहरू चिन्न सक्नुपर्ने हुन्छ। राज्य सञ्चालनका 9 महत्त्वपूर्ण रत्नहरू हुन्छन्। ती रत्नहरूलाई चिन्न सक्ने र ती रत्नहरूलाई एउटै सूत्रमा उन्न सक्ने सामर्थ्यता जसले राख्दछ त्यो राजा हो। त्यो अब कोही व्यक्तिवादी प्रेमीहरूले राजा हामीले चाहेकै मेरै दाइ हुनुपर्छ, मेरै भाइ हुनुपर्छ भनेर हुँदैन। प्रत्येक कोही राजकुलबाट जन्मेको छ, कोही खस राज परिवारबाट छ, कोही आर्य राज परिवारबाट छ, कोही किरात राज परिवारबाट छ। आखिरी कैरातो किरात देश, हैन? कैलाशवासीहरू बस्ने देश नै किरात राष्ट्र हो, हैन? त कैलाश भगवान शिवको हो, जहाँ शिवको आराधना हुन्छ, जहाँ शिवको पूजापाठ हुन्छ। शिव आर्य हो, शिव किरात हो, खम ब्रह्म शिव नै हो। समग्र शून्य आकाश र समग्र जलसरिताले भरिएको सागर शिव हो। त्यो सागरमा बस्ने विष्णु किरात नै हो। त्यही सागरको बीचबाट कमल पुष्पबाट प्रकट हुने ब्रह्मा पनि किरातै हो। तसर्थ हामी एक हौँ। हामी स्थान, व्यक्तित्व र इतिहासको आधारमा हाम्रो परिचय अलिक फरक भएको मात्रै हो। तसर्थ
एक जातीय राजनीति अनुसारको राजा हुँदैन, अर्को पिढी दर पिढीको राज परम्परा टिक्दैन। वैदिक राज्य प्रणाली त यति गहन छ, म राजा हो मेरो छोरा राजगद्दीमा बस्नुपर्छ भन्ने यो त परम्परा अनादिकल्पदेखि टुट्दै आएको परम्परा हो, टुट्नुपर्छ पनि। होइन, त्यही परम्परा अहिलेको राजनीतिक दलहरूले पनि चलाइरहेका छन्। हजुर हजुर, होइन, नाम फरक भए पनि राजनीतिक दल जति फोरी छ नि, 97% राजनीतिक दल फोरी छ, 96% राज संस्था फोरी छ। 97% अहिलेको आधुनिक पार्टीहरू दलीय राजनीति फोरी छ। 98-99% धार्मिक र साम्प्रदायिक पद्धति फोरी छ के। तसर्थ यसलाई सफा गर्ने यो तीनै ठाउँमा मान्छे जन्मिनु जरुरी छ के। फेरि राज संस्थालाई स्वच्छ पुनः प्रतिष्ठापन गर्ने मान्छे जन्मिनु पर्यो, प्रजा परिषदलाई पनि स्वच्छ सफा पुनः प्रतिष्ठापन गर्ने पात्र जन्मिनु पर्यो, र धर्म परिषदमा पनि जुन जातीय वंशाणु परम्परा छ त्यो फोरी परम्परालाई चिर्ने मान्छेहरू जन्मिनु जरुरी छ। यो तीनै तहमा अहिले रिक्तता छ, एकदम शून्यता। हजुर हजुर, रिक्तता छ भनौँ, शून्यता त अझ विवेकशील रिक्तता छ। अब त्यसलाई न्याय दिन सक्ने पात्रहरू चाहिँ यो तीनटै ठाउँमा महत्त्वपूर्ण राम्रा पात्रहरू जन्मियो भने मात्रै राज परिषद प्रतिष्ठापन हुन्छ, न तर अन्यथा त सपना देख्ने हो। दिउँसै टुल्लु भएर चुल्लुभरि डुब्ने मर्ने बाहेक अरू केही काम छैन। तसर्थ यी सपना दिवा सपना देख्नुभन्दा पनि हामीले यो तीनटा महत्त्वपूर्ण क्षेत्रमा काम गर्न सक्नुपर्छ। यो तीनटा क्षेत्रमा काम गरेपछि बल्ल राज्य पुनः स्वव्यवस्थित हुन्छ र संस्थाहरू प्रतिष्ठापन हुन सक्छ। संस्था भनेको के रहेछ भने धर्म रहेछ नि त। हजुर हजुर, धर्म रहेछ। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। त्यो समयमा त्यो पात्र जन्मिनु पर्यो कि। अनि त्यही फोहोरभित्र त्यही फोहोरलाई नै महिमा गान गरेर जनतामाथि लादेर त हुँदैन। तसर्थ राज संस्थाको प्रतिष्ठापन गर्नको लागि राज संस्था कसरी निर्माण हुन्छ, राज संस्थामा जुन सर्वोच्च शासक कस्तो हुनुपर्छ, हैन, शासन प्रणाली कसले अंगीकार गर्नुपर्छ, यसको गहन अध्ययन अनुसन्धान हुनु जरुरी छ। हस्, आजको हजुरको असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि हार्दिक आभार प्रकट गर्दछु। धन्यवाद। हिमाल अनलाइन टिभी।